अमेरिकाले नेपालमा धम्की कूटनीति सुरु गरेको चीनको आरोप, एमसीसीलाई लिएर हिंसा भड्काउने कुरा स्वीकार्य नहुने अमेरिकाको चेतावनी। पछिल्लो समय प्रजातन्त्रको नाममा गलत अभ्यासहरू भइरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई, सरकार, संसद, न्यायालय र निर्वाचन प्रणालीमाथि पनि उठाए प्रश्न। एमसीसीको विरोध गर्दै आज पनि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन, सत्तारूढ दलकै भातृ संगठनहरू पनि सडकमा। एमसीसी सहमति जुटाउन सत्ता साझेदार दल आज पनि असफल, आइतबार पुनः छलफल हुने। कांग्रेस बाहेकका सत्ता गठबन्धनका नेताहरू बीच एमसीसी विधेयकका विषयमा छुट्टै छलफल, गठबन्धनका नेताहरू यथास्थितिमा एमसीसी अघि बढाउन नहुने पक्षमा। एमसीसीकै कारण गठबन्धन नटुट्ने नेकपा एसका नेताहरूको दाबी, कांग्रेस नेता भन्छन् कुरा नमिले गठबन्धन जोगिँदैन। प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभाको आजको बैठक पनि अवरोध गरियो। बैठक प्रारम्भ भएको घोषणा गर्न साथ नेकपा एमालेका सांसदहरूद्वारा नाराबाजी सुरु। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेशद्वारा सर्वोच्च अदालतमा रिट दायर, मुद्दाको पेशी फागुन 10 गते तोकियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि यान्त्रिक परीक्षण क्यालिब्रेसन उडान सुरु, क्यालिब्रेसन उडान 15 गतेसम्म सञ्चालन हुने। उदयपुरको त्रियुगा नगरपालिकाले वडा नम्बर 1 लाई सिमसार पर्यटन क्षेत्रको रूपमा विकास गर्दै स्थानीय श्रमदान र नगरपालिकाको सहयोगमा विभिन्न संरचना निर्माण हुने। डोटीको शिखर नगरपालिकामा 15 शय्याको अस्पताल निर्माण कार्य सुरु, अस्पताल बन्ने भएपछि उपचारका लागि अन्यत्र जानुपर्ने अवस्था अन्त्य हुने भन्दै स्थानीय खुसी। उदयपुरमा 400 केजी गाँजा सहित 3 जना पक्राउ, जिल्लामा पक्राउ परेको मध्ये अहिलेसम्मकै ठूलो परिमाण भएको प्रहरीको भनाई। कालीकोटमा बाल विवाह 25% घट्यो, सचेतनामूलक कार्यक्रम, शिक्षा र चेतनाको वृद्धिले बाल विवाहमा कमी हुँदै। रूपन्देहीको सैना मैनामा धार्मिक पर्यटक भित्र्याउने उद्देश्यले पूर्वाधार निर्माण गरिँदै बोलबम धामको मुख्य मन्दिर पुनर्निर्माणका लागि 7 करोड लाग्ने अनुमान। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक फेरि सरियो, फागुन 8 र 9 गतेलाई बोलाइएको बैठक आगामी फागुन 20 गतेका लागि पुर्याइयो। ज्ञानेन्द्र शाही राप्रपाको प्रवक्तामा नियुक्त, यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुग्यो। काठमाडौँको ढुङ्गे अड्डामा भेटिएको 2वटा प्रेसर कुकर बम, नेपाली सेनाले पारियो निष्क्रिय, बम एमसीसीको विरोधमा आन्दोलनरत समूहले राखेको अनुमान गरियो। नेपालमा थप 437 जनामा कोरोना संक्रमण पुष्टि, थप 2454 जना निको हुँदा 2 जनाको मृत्यु। मुलुकलाई निकास दिने काम आफ्नो पार्टीले मात्र गर्न सक्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई, कांग्रेस एमालेले झगडा गरे जस्तो गरेर देखाएर मुलुकलाई लुटिरहेको आरोप। बाँकेको जानकी गाउँपालिका बेलनियामा रोटाभेटरमा च्यापिँदा 1 जनाको मृत्यु, गम्भीर घाइते भएका 13 वर्षीय किशोर रोहत कार्कीको उपचारको क्रममा निधन। दाङमा बैंक तोडफोड गरेको आरोपमा युवक पक्राउ, पक्राउ पर्नेमा 26 वर्षीय सञ्जु विका। आईसीएफसी फाइनेन्सको 2,03,580 किता संस्थापक शेयर बिक्री खुला, फागुन 13 गतेसम्म आवेदन दिन सकिने। एमसीसी बारे एकीकृत समाजवादी अनिर्णित, विद्यार्थी संगठन भने उग्र रूपमा सडकमा। झापामा शंकास्पद प्रेसर कुकर राख्ने समूहका 9 जना पक्राउ, पक्राउ परेका विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान सुरु। पर्सा जिल्लाको पर्सागढी नगरपालिका 3 मा अझै बनेन स्वास्थ्य चौकी, 82 लाख रुपैयाँ फ्रिज। साउदीमा रहेको नेपाली दूतावासले आइतबारदेखि विद्युतीय राहदानीको आवेदन लिने, विद्युतीय राहदानीको आवेदन लिन र दिन प्री इनरोलमेन्ट अनिवार्य।
आज पनि बजारमा सुन चाँदीको मूल्यमा वृद्धि। छापावाला सुन 400 रुपैयाँले बढेर 96,500 रुपैयाँमा कारोबार। चाँदी पनि 10 रुपैयाँले बढ्यो। ब्राजिलको पेट्रोपोलिस सहरमा भएको मुसलधारे वर्षा र बाढीका कारण ज्यान जानेको संख्या 100 नाघ्यो। बाढीबाट 117 जनाको मृत्यु। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 42 करोड नाघ्यो। पछिल्लो 24 घण्टामा 20,28,495 जना नयाँ संक्रमित थपिए। भारतको अहमदाबाद बम विस्फोटको घटनामा 49 जना दोषी ठहरे। 38 जनालाई फाँसी र 11 जनालाई आजीवन कारावासको सजाय। हङकङमा कोरोना भाइरस संक्रमण फैलिएपछि स्वास्थ्य क्षेत्रमा चाप। संक्रमण रोक्न दैनिक 3 लाखको परीक्षण गर्ने प्रशासनको योजना। बेलायतमा स्वास्थ्य उपचारका लागि जनशक्तिको अभाव। 60 लाख भन्दा बढी विभिन्न रोगका बिरामी उपचारको प्रतीक्षामा। रुसले युक्रेनमाथि तत्कालै सैन्य कारबाही थाल्न सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। कूटनीतिक समाधानमा वाशिंगटनको जोड। आईसीसी टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको विजयी सुरुवात। आफ्नो पहिलो खेलमा नेपालले आयोजक ओमानलाई 39 रनले हरायो। शहीद स्मारक ए डिभिजन लिगमा अब 2 चरणका खेल मात्र बाँकी। शीर्ष स्थान पछिको स्थानका लागि हुने प्रतिस्पर्धाले 12औं चरणको खेल रोमाञ्चक बन्ने। युरोपा लिग फुटबल अन्तर्गत अन्तिम 32 को पहिलो लेगमा बार्सिलोना र नेपोलीको बराबरी। दुवै टोली 1-1 गोलको बराबरीमा रोकिए।